आजको वक्ताहरू हुनुहुन्छ मेरो सबैभन्दा दायाँतर्फ हुनुहुन्छ विश्वमित्र सञ्जाल। उहाँ प्रदेश खेलकुद परिषद कर्णाली प्रदेशको सदस्य सचिव हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदमा प्राविधिकको रूपमा लामो समय काम गर्नुभयो उहाँले। त्यसपछि राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ जगदीश भट्ट। करिब 30 वर्षसम्म भलिबलमा लाग्नुभयो यदि मैले झुट बनेको होइन भने। खेलाडीको रूपमा लाग्नुभयो, त्यसपछि 2 वर्षको अन्तरालमा फेरि प्रशिक्षकको रूपमा फेरि उहाँ लाग्नुभयो र 30 वर्षसम्म भलिबलमै लागेर देशको सेवा गरिराख्नु भएको छ। उहाँकै नेतृत्वमा नेपालले ऐतिहासिक स्वर्ण पदक जितेको थियो एबिसी सेन्ट्रल जोनमा, जुन नेपाली महिला भलिबलको इतिहासमा अहिलेसम्म भएको थिएन। त्यसपछि हुनुहुन्छ नन्दा बस्याल, राष्ट्रिय खेलकुद परिषद राकेपको कार्यकारी सदस्य हुनुहुन्छ। उहाँ खेलाडी पनि हो, ताइक्वान्डो खेल्नुभयो उहाँले, 5 डन सहित 5 डन हुनुहुन्छ उहाँ, ताइक्वान्डो खेल्नुभयो। उहाँ कलाकार पनि हो र राजनीति पनि गर्नुहुन्छ। आजको यो कर्णाली खेल्दो छ भन्ने शीर्षकलाई एकैछिन म उल्टो बनाएर जान चाहन्छु। म प्रश्नको सुरुवात पनि सदस्य सचिवज्यूबाट गर्न चाहन्छु। कर्णाली खेल्दो छ भनेर हामी शीर्षक बनाइरहेको छु, सायद शीर्षकलाई उल्टो बनाउँदाखेरि अलि माहौल नराम्रो बन्छ होला, तैपनि मैले उल्टो बनाएँ। कर्णाली किन खेलिरहेको छैन? हामीसँग न भौतिक संरचना छ, न खेलाडी उत्पादनको बाटोहरू छ, न हामीसँग दक्ष जनशक्तिहरू छ, प्राविधिकहरू छ जसले खेलको क्षेत्रमा लागोस्। तपाईँ पनि सदस्य सचिवको रूपमा आउनुभएको लामो समय भइसक्यो, कर्णाली किन खेल्न सकिरहेको छैन? धन्यवाद भूपेशजीलाई। कर्णाली किन खेलिरहेको छैन भन्ने प्रसङ्गबाट उहाँले कुरा सुरु गरिराख्दा, हिजो एकात्मक राज्य प्रणालीमा जुन थियो त्यो बेला कर्णाली पिछडिएकै ठाउँ पिछडिएकै क्षेत्रबाट प्रतिनिधित्व गर्थ्यो। अहिले पनि कर्णाली पिछडिएकै क्षेत्र भनिन्छ, अहिले पनि प्रदेशका हिसाबले पिछडिएको प्रदेश भनिन्छ। हिजो एकात्मक राज्य सत्तामा जसरी कर्णाली पछाडि थियो त्यसरी खेलकुद पनि पछाडि नै रहेको थियो। जब प्रदेश संरचनामा राज्य समीकरण कमीकरण भइसकेपछि जब यो प्रदेशको खेलकुद परिषद बन्यो र त्यसपछि पहिलोपल्ट 9 राष्ट्रिय खेलकुदमा भाग लिने अवसर पायो। तपाईँले हिजोको 8 राष्ट्रिय खेलकुदको कर्णालीको जुन पर्फर्मेन्स थियो त्यसलाई 9 कम्पेयर गरेर हेर्नुभयो भने खेल सुधारमा केही सूचकहरू बढेका छन्। त्यो हिसाबले कर्णाली अब 10 राष्ट्रिय खेलकुदको पनि आयोजक भएको हुनाले हिजो त को जुन मान्यताबाट तपाईँले कुरा गर्नुभयो कर्णाली किन खेलिरहेको छैन भने कि कर्णाली अब खेलमा अगाडि बढिरहेको छ, सूचकहरूले यसलाई कर्णालीको खेल अब अगाडि बढ्छ, कर्णालीका खेलाडी राष्ट्रको प्रतिनिधित्व गर्दै भोलि अन्तर्राष्ट्रिय जगतमा पनि झन्डा फहराउनेछन् भन्ने एउटा शुभ सङ्केत यो 9 राष्ट्रिय भर्खरै सम्पन्न भएको 9 राष्ट्रिय खेलकुदले यो दिइसकेको छ र 10 आयोजकको झन्डा ल्याइसकेको हुनाले यसले झनै कर्णालीलाई गर्व गर्ने ठाउँमा पुर्याएको छ। बाउला फेरि यही पाटोलाई जोडेर पछि पनि आउनेछु। म मुख्य प्रशिक्षक जगदीश भट्टसँग जान चाहन्छु। तपाईँले लामो समय खेल्नुभयो र खेलाउनुभयो, खेल्न सिकाउनुभयो भने कर्णालीको पाटोलाई हेर्दाखेरि खेलाडी उत्पादनको हिसाबले हेर्दाखेरि तपाईँ भलिबल प्रशिक्षक भएको नाताले मात्रै होइन अरू खेल पनि हेरिराख्नु भएको छ, कर्णालीलाई कसरी हेर्न सकिन्छ यो खेलाडी उत्पादनको विषयलाई लिऊ न? सर्वप्रथम त म सम्पूर्ण यो समृद्ध कर्णालीको निम्ति आफ्नो तहतर्फबाट योगदान गर्नको निम्ति यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। र विगत 3 दशकदेखि नेपालको राष्ट्रिय खेल भलिबल मार्फत खेलाडीको रूपमा, व्यवस्थापकको रूपमा र अहिले चाहिँ प्रशिक्षकको रूपमा निरन्तर कार्य गर्ने सिलसिलामा कर्णाली प्रदेशमा यहाँहरूले खेलकुदको माध्यमबाट एउटा ऊर्जनशील कर्णालीको निर्माण गर्नुको निम्ति इनर्जीको लेभलमा अगाडि बढाउने, जनशक्ति उत्पादनको लागि खेलकुदलाई महत्त्व दिनुपर्छ भन्ने उद्देश्य अनुरूप हामीलाई पनि निमन्त्रणा गर्नुभयो। र कर्णाली प्रदेश यो सङ्घीय गणतान्त्रिक जुन व्यवस्था आइसकेपछि यसको संरचना अहिले 10 जिल्लामा सीमित रहेको छ र त्यो 10 जिल्ला धेरै जसो 90% पाहाडले अघिल्लो भएकोले पाहाडमा बस्ने आम जनशक्ति जुन आफै बाई बर्थ एकदम अब्बल हिसाबले अगाडि बढेको हुन्छ, स्कुल जाने बेलामा आउने बेलामा धेरै जसो फिजिकल वर्क गर्नुपर्ने अवस्था छ र त्यो अवस्थालाई मध्यनजर राखेर यदि खेलकुदको विकास कर्णाली प्रदेशले, राज्यले र यहाँको अभिभावकहरूले यदि खेलकुदमा अलिकति ध्यान दिने हो
र खेलकुदको माध्यमबाट कर्णालीलाई एउटा समृद्ध बनाउने अनुशासित र मर्यादित नागरिक उत्पादन गर्ने भन्ने यसमा धेरै ध्यान दिनुपर्ने मैले बुझेको छु र सातवटा प्रदेशमा कर्णाली प्रदेशले सबैभन्दा ठूलो फड्को मार्ने एउटा खेलकुद पनि हो जस्तो मलाई लाग्छ किनभने कर्णाली प्रदेशमा जुन यङ जेनेरेसनहरू छ अहिले विदेश पलायनको बाटो पहिल्याइरहेको छ अभाव र प्रभावसँग गुज्रिराखेको छ र उनीहरूलाई पठन पाठनको साथसाथै खेलकुदमा आबद्ध गर्न सक्यो र खेलकुदको माध्यमबाट अगाडि लान सक्यो भने विद्यमान परिस्थितिमा जुन यो कुलतमा फस्ने र विदेश पलायन हुने जुन यो अहिले प्रक्रिया धेरै अगाडि बढिराखेको छ त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्थ्यो त्यस कारणले सदस्यज्यू यहाँ हुनुहुन्छ र अहिले कर्णाली प्रदेशले 10 राष्ट्रिय खेलकुद प्रतियोगिताको पनि आयोजना गर्न लागिराखेको छ यसमा चाहिँ भौतिक संरचनाहरू त्यो भौतिक संरचना बनिसकेपछि अब्बल प्रशिक्षकहरू विज्ञ प्राविधिकहरू र खेलाडीहरूलाई त्यो खेलको वातावरण मिलाउनको लागि खेलाडीका अभिभावकहरूलाई गार्जेन्सहरूलाई कन्भिन्स गराएर खेलकुदमा किन यङ जेनेरेसनलाई लगाउने त भन्ने हिसाबले एउटा वातावरण क्रिएट गरेर खेलाडीको पनि भविष्य नेपालमै स्थापित गर्नुको निम्ति कर्णाली प्रदेशमै उनीहरूलाई रोजगार गर्न सिर्जना गर्नुको लागि यो 3-4 कुरामा ध्यान दिन सक्यो भने कर्णालीको खेलकुद अरू प्रदेशहरूभन्दा धेरै माथि जान्छ जस्तो मलाई लाग्छ र अहिले धेरै हाम्रो साइन्टिफिक ट्रेनिङहरू धेरै विदेशमा र नेपालमा पनि र अरू प्रदेशहरूमा पनि अगाडि बढिराखेको अवस्थामा कर्णाली प्रदेशमा साधन स्रोतका कमीले गर्दाखेरि योलाई अगाडि बढाउन सकेको अवस्था छ र यहाँ बाइ बर्थ सानै उमेरदेखि फिजिकल्ली एकदमै स्ट्रङ जनशक्तिको धेरै बाहुल्यता रहेको हुनाले खेलकुदलाई अगाडि बढाउनको लागि शारीरिक रूपमा अब्बल हुनुपर्ने पनि नितान्तै आवश्यकता फिजिकली स्ट्रङ हुनुपर्ने आवश्यकतालाई मध्यनजर गरेर यसमा हामीले अरू क्षेत्रहरूमा 10 लगाएर एउटा राम्रो खेलाडी निकाल्न सकिन्छ भने यहाँ 4 उमेरले मात्र उत्कृष्ट खेलाडी उत्पादन गर्न सक्नुपर्ने सक्ने भएको हुनाले यहाँको चाहिँ सरकार र खेलकुद आबद्ध जति पनि विकास गर्छु डेभलप गर्छु भन्ने सङ्घ संस्थाहरू छ त्यसलाई चाहिँ मोबिलाइजेसन गरेर र आम जनसमुदायहरूले खेल खेलाडी बन्नुको लागि मात्र अन्तर्राष्ट्रिय सहभागिताको लागि मात्र नभएर स्वच्छ समाजको निर्माणको लागि खेलकुद एकदमै अपरिहार्य छ भन्ने हिसाबको मानसिकतालाई तयार गरी अगाडि बढ्नुभयो भने कर्णाली प्रदेशको खेलकुद मात्र 5 एउटा वेल प्लानले नेपालकै सबैभन्दा अब्बल खेलकुद क्षेत्रको रूपमा कर्णाली प्रदेश एकदमै इनर्जेटिक जेनेरेसन भएको एउटा प्रदेशको रूपमा र खेलकुदबाटै मानसिक र शारीरिक रूपमा अब्बल जनशक्ति उत्पादन गर्ने प्रदेशको रूपमा लिन सकिन्छ जस्तो मलाई लाग्छ बाबा कार्यकारी सदस्यज्यू सदस्यज्यूसँग आउँछु राखेपछि तपाईँ कर्णालीको प्रतिनिधित्व गर्नुभयो कर्णालीबाट प्रतिनिधित्व गरिसकेपछि एकजना कर्णालीको मान्छे नै राखेपछिसम्म पुग्यो भन्ने जुन मनसायले खेलकुदको विषयहरू समेटिन्छ भन्ने पक्कै पनि सोच्नु अनर्थ होइन तपाईँ राखेपमा गइसकेपछि कर्णालीको खेलकुदको लागि के गर्नुभयो प्रश्नको लागि धन्यवाद यहाँ उपस्थित सम्पूर्णमा नमस्कार गर्न चाहन्छु म स्वयं आफू पनि खेलाडी के गर्नुभयो भन्दा पनि पहिला सुरुमा त जुन म एउटा खेलकर्मी म एउटा खेलाडी भएर म खेल्ने क्रममा अगाडि बढिरहेको थिएँ धेरै कुराहरूमा म जानकार थिएन र परिषदमा पुगिसकेपछि जब त्यहाँभित्र गइसकेपछि जस्तो कार्यकारी पोस्टमा गइसकेपछि खेल एउटा मात्रै जस्तो पहिला मैले खेलाडीका समस्या मात्रै हेर्थेँ त्यहाँभित्र गइसकेपछि धेरै कुराहरूका समस्याहरू रहेछन् खेलकुदका समस्यादेखि लिएर कर्मचारीका समस्यादेखि लिएर हरेक कुराहरू भौतिक संरचनाका कुराहरूदेखि लिएर धेरै धेरै छ काम गर्नुपर्ने धेरै छ तर कर्णालीमा अहिले म त्यहाँ गइसकेपछि के लाग्छ भनेपछि जस्तो हाम्रो कर्णाली प्रदेशका सदस्यज्यू यहीँ हुनुहुन्छ अस्ति भर्खरै पनि हामी काठमाडौँमा एउटा मिटिङ बसेका थियौँ र अब हामीले जुन एउटा समय तोकेका छौँ त्यो समयमा हामीले यहाँ 10 राष्ट्रिय गर्न सक्यौँ भने सबैभन्दा ठुलो उपलब्धिमूलक त्यही नै हुन्छ र यदि हामीले 10 राष्ट्रिय हामीले मात्रै हामी जुन परिषदमा छौँ म राष्ट्रिय खेलकुद परिषदमा छु प्रदेश खेलकुद परिषदमा हुनुहुन्छ हामीले मात्रै भनेर कर्णालीमा खेलकुदमय बनाउनुपर्छ कर्णालीमा 10 राष्ट्रिय गर्नुपर्छ हामीले मात्रै घोकिरहँदा पनि यो राष्ट्रिय प्रतियोगिता हुँदैन किनभनेपछि धेरै नै चुनौती छ कर्णालीमा 10 राष्ट्रिय गर्नको लागि अन्य प्रदेशहरूमा धेरै संरचनाहरू भइसकेका छन् राम्रा खेलाडीहरू छन् हाम्रा खेलमा हाम्रो त्यति धेरै
लगानी छैन अन्य सातवटा प्रदेशमा सबैभन्दा पिछडिएको प्रदेश भनेर कर्णालीले भन्ने गरिन्छ त्यही अनुसार हामी पनि मैले मात्रै लागेर भए पनि के गर्न सक्नु भयो भन्ने जुन क्वेसन भयो म मात्रै लागेर पनि कर्णालीमा गर्न सक्ने होइन हामी सबै लाग्यौँ भने दसौँ प्रतियोगिता पनि हुन्छ र पहिलाका खेलाडीहरूले जुन हामीले मेडल ल्याउन नसकेका र जुन गर्न नसकेका छ अब नयाँ हामी सबैजना लागेर गर्न सक्छौँ जस्तो लाग्छ मलाई हुन्छ अलि यो उत्तरलाई अलिकति सठिक बनाऊ समय पनि धेरै छैन हामीसँग अलि लामो एन्सर भयो भने अलि समय धेरै जान सक्छ अब सम्भावनाको कुरा गरौँ त्यसपछि दसौँ खेलकुदको कुरा गर्छौँ त्यसपछि जित र हारको कुरा गर्छौँ कर्णालीमा खेलकुदको सम्भावना कुरा गरौँ कतिको छ तपाईँ राखेपामा त्यति लामो समय बस्नुभयो अहिले कर्णालीमै आउनुभएको छ कर्णालीको खेलकुदको एउटा नेतृत्व गर्नुभएको छ तपाईँले कर्णालीमा खेलकुदको सम्भावना कतिको छ धन्यवाद कर्णाली सम्भावनै सम्भावनाको प्रदेश हो हरेक क्षेत्रमा कर्णालीको सम्भावना छ त्यसै गरी खेलकुदमा पनि सम्भावना छ लाग्यो भने सम्भव छ यो कुराको प्रमाणित गर्ने दिन अबको दुई वर्षपछि जब कर्णाली प्रदेशले दसौँ राष्ट्रिय खेलकुदको आयोजना गर्छ देशैभरिका 10,000 खेलाडी खेलप्रेमी अफिसियलहरूलाई यहाँ स्वागत गर्छ आतिथ्यता प्रदान गर्छ यसले देखाउँछ कि कर्णालीमा सम्भावना छ र यसको सम्भव पनि छ भन्ने कुरा त्यहाँबाट देखाउँछ यसको प्रमाणित गर्ने दिन अब धेरै छैन अब दुई वर्ष हामीले कुर्नुपर्नेछ दुई वर्षपछि कर्णालीले यो कुरा देखाउँछ त्यसैले म के भन्छु भने कर्णालीमा सम्भावना हरेक क्षेत्रको छ त्यसमा खेलकुदको पनि छ त्यस्तै उहाँ प्रशिक्षक जगदीश भट्टज्यूसँग गएँ म कर्णालीमा खेलकुदको सम्भावना तपाईँले खेलकुदबाट प्रशिक्षक भइसकेपछि यो नवौँ खेलकुदबाट पनि तपाईँले एउटा टिम तयार गर्नुभएको थियो होइन यो 23 टिम तयार गर्नुभयो नेसनल टिमहरू पनि तयार गर्नलाई तपाईँले प्रदेशको गेमहरू हेरिराख्नु भएको हुन्छ भलिबल बाहेक अरू गेमहरू पनि हेरिराख्नु भएको छ त्यसमा कर्णालीको प्रदर्शन हेर्दाखेरि अहिले उहाँले भने जस्तै दुई वर्ष भयो भने रिजल्ट आउँछ भनेर भन्नुभएको छ कर्णालीको प्रदर्शन हेर्दाखेरि उनीहरूको पर्फर्मेन्स हेर्दाखेरि उनीहरूले खेलिरहेको तरिका हेर्दाखेरि सम्भावना कतिको देख्नुहुन्छ र कमी के देख्नुहुन्छ अब खेलकुद भनेको धेरै विधा छन् खेलकुदमा त्यो विधाहरूको एकर्डिङ हामीले ट्यालेन्टहरूलाई आइडेन्टिफाई गरेर लङ टाइम प्रोसेसिङ हो स्पोर्ट्स भनेको अहिले नै डिजास्टर चेन्ज गरेर एकैचोटि चाहिँ जन्त्र मन्त्र गरेर चाहिँ मेडल ल्याउन सकिने अवस्था होइन स्कुल लेभलदेखि ग्रास लेभलदेखि उसले फुटबल खेल्न सक्छ कराते खेल्न सक्छ वेट लिफ्टिङ खेल्न सक्छ उसको चाहिँ हरेक कुरा साइन्टिफिकली रिसर्च गरेर अबको 18 वर्षमा कति हाइट हुन्छ कति बोन मास हुन्छ कति मसल मास हुन्छ यो खेलाडी केमा फिट हुन्छ भन्ने कुराले मायने राख्छ त्यस कारणले नेपालमा के छ भन्दाखेरि फुटबल खेल्नेलाई भलिबलमा लगाइन्छ भलिबल खेल्नेलाई कराँतेमा लगाइन्छ कराँते खेल्नेलाई तपाईँको ताइक्वान्डोमा लगाइन्छ डक्टर हुनेलाई इन्जिनियर बनाइन्छ भने ठिक ठाउँमा उसको चाहिँ मानसिक र शारीरिक अवस्थालाई मापन नगरिकन गरेको कार्यले हामीलाई सफलता दिलाउँदैन त्यस कारणले कर्णाली प्रदेशमा तुरुन्तै मेडल के ल्याउने खर्च 0% छ के अरे लगानी 0% छ खर्च 100% भएको ठाउँमा मेडल आउँदैन कहाँनिर गर्ने इन्फ्रास्ट्रक्चर एउटा ठिक छ त्यो इन्फ्रास्ट्रक्चरमा अब्बल प्राविधिकलाई दिने पारिश्रमिक ठिक छ तर खेलाडीमा लगानी खेलाडीको लागि 1.5 करोड रुपियाँ ओलम्पिकमा गोल्ड मेडल हानेको खेलाडी ल्याएको खेलाडीलाई 1.5 करोड दिने भने 1.5 अरब राखिदियो भयो त्यो असम्भव चिज हो किनभने 1.5 करोड जित्नको लागि कति लगानी लगाउनुपर्छ भन्ने कुरालाई पहिले ध्यान दिनुपर्ने हुन्छ त्यसपछि कर्णाली प्रदेशको सम्भावना भनेको सम्भावना गऱ्यो भने सबै खेलमा छ के भलिबलको लागि त्यो हाइट भएको त्यो रिच भएको 5-7 वर्ष त्यो मेन्टल प्रिपेरेसन भएको खेलाडीले ल्याउनु पऱ्यो फुटबलको लागि त्यो मसल फाइबरहरू फास्ट टु स्लो टु के छ त्यसलाई चेक गरेर ल्याउनु पऱ्यो कराँते ताइक्वान्डोको लागि त्यस्तै प्रकारको त्यो गर्नुको लागि स्पेसलाइजेसन चाहियो त्यो गर्नुको लागि अब्बल जनशक्तिलाई हिजोको दिनमा कराँतेमा ताइक्वान्डोमा बक्सिङमा मेडल ल्याएको थियो त्यो गेमको मात्र सम्भावना छ भन्ने जुन हाम्रो नेतृत्वले र आम जनसमुदायले बुझेको छ त्यो एकदमै रङ छ जस्तो मलाई लाग्छ त्यस कारणले धेरैवटा खेल मार्फत अधिकतम जनशक्तिहरूलाई खेलकुदको माध्यमबाट परिचालन गरेर सभ्य समाजको निर्माण गर्ने हो हजारौँ खेलाडीहरूले अनुशासन मर्यादित भएर सभ्य समाज निर्माण गर्छ भने त्यसबाट छनौट भएका खेलाडीले राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान गर्ने हुनाले 2 वर्ष मात्र अहिलेको तपाईँले सोधेको क्वेसनको आन्सर सठिक दिँदाखेरि 2 वर्षको टाइम ड्युरेसनमा हामीले अहिले तुरुन्तै मेडल ल्याउन सक्छ कम्बेट गेमहरू कम्बेट ताइक्वान्डो कराँते बक्सिङ जुडो यस्तोमा अलिक किन 2 वर्षमा मात्र ल्याउन सकिन्छ भने कर्णाली प्रदेश पहाडै पहाडले घेरिएको त्यहाँ चाहेर पनि बस चढ्न नसक्नुपर्ने साइकल चलाउन नसक्ने मोटरसाइकल चलाउन नसक्ने अवस्थामा स्कुल जाँदाखेरि 1 घन्टा आउँदाखेरि आधा घन्टा दैनिक 2-3 घन्टाको जुन उकालो र ओह्रालोको मुभमेन्ट छ त्यसले शारीरिक अवस्थामा फिजिकल फिटनेसमा एटोमेटिकली ग्रोथ भएको हुनाले तिनीहरूलाई टेक्निकल रूपमा 2 वर्षमा यदि राम्रो प्रशिक्षकद्वारा निरन्तर प्रशिक्षण गऱ्यो भने त्यसमा मेडल आउन सक्छ
र अरु गेमहरुमा पनि जस्तो खेलकुद चलेमान गर्नको लागि पहाडमा मोटिभेसन गेमहरु एउटा छ, मेडल ओरिएन्टेड गेमहरु एउटा छ र खेलकुदको माध्यमबाट जिल्लाहरुलाई राष्ट्रलाई चलेमान गर्ने खेलको रूपमा पनि छ। त्यो खेलको रूपमा वर्गीकरण गरेर कुनै मास गेम त्यो खेलको प्रतिष्ठा बढाउनको लागि खेलाडीको सहभागिता जनाउनको लागि गर्ने भने कुनैलाई चाहिँ मेडल ल्याउनको लागि गर्ने हिसाबले समीक्षण अहिलेदेखि आजैदेखि यो ट्रेनिङ गर्यो भने सम्भव छ। इन्फ्रास्ट्रक्चर बन्दैछ, हामीले दुई वर्षमा यो जसरी पनि बनाउनु पर्छ भन्ने छ, तर खेलाडी दुई वर्षमा कर्णाली मेडल हान्नुपर्छ भन्नेमा अहिले पनि फोकस छैन जस्तो मलाई लाग्छ। त्यस कारणले म प्राविधिकको हिसाबले स्पोर्ट्स भनेको लङ टाइम प्रोसेसिङ हो, एटोमेटिकली तलबाट त्यो मानसिकता डेभलप गरेर आउने स्थिति हो। एउटा तपाईँको स्याङ्जामा हेर्ने भने सबै त्यहाँ लोकसेवा पास गरेका छन्, एउटा गाउँ छ। अर्को ठाउँमा हेर्ने भने जापान जाने ठाउँमा जापान गएका छन्, इन्डियाको बम्बई जाने ठाउँमा गाउँ बम्बई गएको छ भने खेलाडी जन्मिने ठाउँमा खेलकुदको वातावरण भएको ठाउँमा त्यो गाउँ नै खेलाडीमय भएको अवस्था छैन। त्यो गाउँ खेलाडीमय हुनुको लागि, समाज खेलाडीमय हुनुको लागि त्यो गार्जियनहरूलाई त्यस प्रकारले डेभलप गर्नु पऱ्यो कि खेलेर पैसा कमाउनुको लागि मात्र होइन, अन्तर्राष्ट्रिय सहभागिताको लागि मात्र होइन, खेलाडी भएर समाजलाई, खेलाडी भएर पढ्न सक्छ, खेलाडी भएर इन्जिनियर हुनसक्छ, डाक्टर हुनसक्छ, त्यो मानसिकता हरेक गार्जियनहरूलाई उनको मानसपटलमा राखेर गार्जियनलाई सकारात्मक बनाएर खेलाडीको भविष्यलाई निर्धारण गरेर आधारभूत फङ्सनिङ स्ट्रक्चरमा खेलकुदको डेभलप गर्ने आधारलाई टेकेर चाहिँ यहाँले गर्नुभयो भने अब दुई वर्षमा अहिलेको दस वर्षमा तपाईँले प्लान गर्नुहोस् कि कर्णाली एक नम्बर प्रदेशमा आउँछ, अहिले तुरन्तै दुई वर्षमा आउँदैन। यो सिम्टम्स चाहिँ दुई वर्षमा देखाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो इनर्जेटिक सदर सचिव जसले राष्ट्रिय खेलकुद परिषदमा प्राविधिकको रूपमा इन्जिनियरको रूपमा धेरै वर्ष काम गर्नुभयो, उहाँले राम्रोसँग बुझ्नु भएको छ, एकदमै राम्रोसँग बुझ्नु भएको छ। उहाँले गर्न सक्यो भने सातवटै प्रदेशको नमुना प्रदेशको रूपमा पनि स्थापित गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँका स्थानीय तहदेखि लिएर विज्ञहरूदेखि लिएर पूर्व खेलाडीहरूदेखि लिएर यो सार्वजनिक साझा कुरालाई चाहिँ सबैले एक ठाउँमा ल्याएर, परराष्ट्र नीति र खेलकुद भने एकै ठाउँमा हुने, यहाँ कसैसँग जात जाति कुनै पार्टीसँग संलग्न रहेको, विशुद्ध आत्मासँग जोडिएको एउटा खेलकुदलाई समग्र सबैको साझा सवालको रूपमा, कनेक्टिभ डेभलपमेन्टको रूपमा सबैले अवधारणा गरेर यो म्यानेजमेन्टलाई तपाईँको चाहिँ यो अलिकति सहयोग पनि गर्ने, राज्यबाट पनि त्यो अनुसारको रिक्वायरमेन्ट अनुसारको चाहिँ आर्थिक सहयोग माग्ने, खेलाडीहरूलाई पनि त्यही हिसाबले कन्टिन्यू ट्रेनिङ गराउने गर्यो भने दुई वर्षमा त्यो सिम्टम्स देखिन्छ जस्तो लाग्छ। र अहिले तुरुन्तै गेममा मेडल ल्याउने गेमहरू भनेको पाँच सातवटा गेमलाई फोकसिङ गर्ने र अरू गेमलाई त्यो वातावरण क्रिएट गर्नुको लागि मोबिलाइजेसन गर्न सक्यो भने एकदमै उत्कृष्ट हुन्छ जस्तो मलाई लाग्छ। धन्यवाद। अब नन्दा बस्यालज्यूसँग आउँछु म। तपाईँ खेलाडी भएर कर्णालीमा खेल्नुभयो, कर्णालीबाट खेलाडीको रूपमा तपाईँ चिनिनुभयो सुरुवातमा। अब कर्णालीको खेलाडी उत्पादनको हिसाबले हेर्दा यो प्रदर्शनहरूमा राष्ट्रिय खेलकुद भइरहन्छ, नौ खेलकुदमा आउँदाखेरि स्वर्ण जित्न सक्ने हैसियत बनेको छ, अझै धेरै आशा गर्न सकिन्छ। अझ अर्को खेलकुद प्रतियोगितामा सायद आफ्नै ठाउँमा भएको खेलकुद प्रतियोगितामा दुईवटा तिनवटा स्वर्ण जित्ला। प्राविधिक कुराहरूमा पनि फोकस छैन कर्णालीको र भौतिक पूर्वाधार त भर्खरै एउटा रङ्गशाला बन्दैछ, कर्णालीले हेर्न लायकको खेल्न लायकको रङ्गशाला बन्दैछ र खेलाडी उत्पादन त्यसपछि होला, पहिला रङ्गशाला बनिसकेपछि प्राविधिक कुराहरूमा। यो सबै कुराहरूलाई सँगै लैजाँदाखेरि तपाईँ हुँदाखेरि, खेलाडी हुँदाखेरिको र अहिलेको अवस्था कस्तो छ कर्णालीको? मलाई के लाग्छ भन्दा जस्तो भौतिक संरचना हामी म धेरै कुरामा जगदीप गुरुङको कुरामा सहमति पनि भए, किनभने जता जतिखेर पनि जुनै कार्यक्रममा पनि खेलकुदको हरेक गतिविधिमा भौतिक संरचना, कबडल बनाउनु पर्यो, रङ्गशाला बनाउनु पर्यो, हल बनाउनु पर्यो, ट्र्याक बनाउनु पर्यो भन्ने कुरा मात्रै निस्किन्छ। तर भौतिक संरचना त हुने, तर त्यस भौतिक संरचनामा खेल्ने खेलाडी भइदिएनन् भनेपछि त्यो संरचनाको के अर्थ हुन्छ? केही अर्थ हुन्छ? हुँदैन नि, होइन। आजभन्दा पहिला पनि, जस्तो आजभन्दा 28-29 वर्ष पहिला म आफै ताइक्वान्दोमा आबद्ध भएर खेल्दाखेरि त्यतिखेर राम्रो एउटा हामीले ट्रेनिङ गर्दाखेरि कपडा चेन्ज गर्ने, ड्रेस चेन्ज गर्ने ठाउँ थिएन। अहिले त हाम्रो लागि एकदमै गर्वको कुरा हो, यस्तो राम्रो रङ्गशाला निर्माण हुँदैछ। हामी त छाती चौडा गरेर अब अरू प्रदेशलाई भन्न सक्छौँ हाम्रो प्रदेशले यो काम गरेका छ भनेर, होइन। तर भौतिक संरचनाको साथसाथै खेल खेलकुद खेलाडीमा लगानी गर्नुपर्छ जस्तो लाग्छ। जस्तो र हामीले खेलकुद परिषदलाई मात्रै मुख ताकेर पनि हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्ची, हामीले खेलाडी कसरी राम्रो बनाउने, जस्तो अरू अन्य प्रदेशमा बाहिर प्रतियोगिताहरू हुन्छ, घर परिवारबाट पनि सपोर्ट हुन्छ,
एउटा इन्टरनेशनल गेम खेल्न जानु पर्यो भनेपछि घर परिवारबाट पनि ओहो इन्टरनेशनल गेम खेल्न जाँदैछ भनेर घर परिवारबाट पनि सपोर्ट गरेर पठाउनुहुन्छ र उसले एउटा इन्टरनेसनल गेम खेल्न पाउँछ तर हाम्रा कर्णाली प्रदेशका खेलाडीहरू एउटा इन्टरनेसनल गेम इन्भिटेसन आइरहेको हुन्छ अब त्यो कसरी खेल्न जाने त मरि मरि ट्रेनिङ गरेर बस्दा पनि जुस खाने पैसा हुने नहुने पनि अवस्था पनि छ र त्यसको लागि के गर्नुपर्छ भने खेलाडी त अब्बल हुन्छ नै त्यो खेलाडीलाई माझ्नको लागि होइन अब स्थानीय तहदेखि लिएर खेलकुद परिषद हाम्रो हामीहरूले पनि सोच्न जरुरी छ जस्तो लाग्छ मलाई र आउने दिनमा अहिले तत्कालै गुरुले भनेको जस्तै अहिले हामीले अब दुई वर्षपछि हुने गेममा सबै गेममा पदक ल्याउन नसकिएला सम्भावित जति खेल छ र हाम्रो के पनि छ भन्दाखेरि मेडल ल्याउने जुन गेम आउँछ गेमको तिन महिना पहिला दुई महिना पहिला हामीले ट्रेनिङ सुरु गर्छौँ त्यसपछि हामीले नतिजा ल्याउन सक्दैनौँ पहिला सबै आआफ्नो काममा व्यस्त भइन्छ जतिखेर गेम आउँछ त्यतिखेर हामी गेममा जान्छौँ र सम्भावित मेडल ल्याउने खेलाडीहरूलाई हामीले पहिल्यैदेखि अथवा वैदेशिक प्रशिक्षणमा पठाउन सकिन्छ कि अथवा वैदेशिक प्रशिक्षक बोलाएर यहाँ ट्रेनिङ गराउन सकिन्छ कि कसरी हुन्छ त उनीहरूलाई निखार्नु पर्यो र खेलकुदमा लगानी पनि जरुरी छ त्यो भएपछि अलिकति टाइम लिएर हामीले गऱ्यौँ भने कर्णालीमा खेलाडीहरू उत्पादन नहुने र नतिजा नआउने भन्ने मैले चाहिँ देख्दिनँ अब म सदस्य सचिवज्यूसँग जान्छु र नौ खेलकुदको कुरा गर्नुभएको थियो दुई वर्षपछि रिजल्ट निकाल्छौँ हामी भन्नुभएको थियो तपाईँहरूले फुटबल रङ्गशाला बनाउँदै हुनुहुन्छ अहिले बन्दैछ खेल्ने वातावरण छैन दुई वर्षपछि त रिजल्ट ल्याउनलाई अहिलेदेखि तयारी गर्नु पऱ्यो भलिबलको रङ्गशाला बनाउँदै हुनुहुन्छ भलिबल खेल्ने वातावरण छैन दुई वर्षपछि भलिबलको स्वर्ण ल्याउनको लागि कर्णाली प्रदेशले त अहिलेदेखि तयारी गर्नु पर्यो सबै तपाईँहरूले संरचनाहरू अहिले बनाउँदै हुनुहुन्छ तयारी गर्दै हुनुहुन्छ बनाउने खेलाडीले कति बेला तयारी गर्छन् मेडल कसरी ल्याउने हो अहिले बनाउँदैछौँ भने दुई वर्षसम्म त बनाउँदै लाग्ला त्यसको लागि रिजल्ट आउँछ भन्नुहुन्थ्यो दुई वर्षपछि बनाउँदै गरेको सङ्घर्ष र नौ खेलाडीले हेर्दै गर्दा रिजल्टको अपेक्षा गर्न सकिन्छ धन्यवाद खेलकुदको कर्णाली प्रदेशको खेलकुदको विकासका लागि मात्रै एउटा पूर्वाधार मात्रै विकास होइन भनेको छौँ कर्णाली प्रदेशको खेलकुदको विकास गर्नलाई पाँचवटा आधार स्तम्भमा पाँचवटा पको विकास गर्नुपर्छ हामीले खेलकुद नीति तयार गरेका छौँ पहिलो खेलकुदको पूर्वाधार त्यसपछि खेलकुदमा हुने प्रशिक्षण त्यसपछि खेलकुदका प्रतियोगिताहरू त्यसपछि खेलाडीलाई प्रोत्साहन र पुरस्कारका कुरा त्यसपछि अर्को पाँचौँ भनेको खेलाडीको प्रतिभा छनौट गर्ने कुरा जुन प्रतिभा गाउँ गाउँबाट स्कुल स्कुलबाट छनौट गर्ने कुरा यी पाँचवटा पलाई आधार स्तम्भ बनाइयो भने कर्णालीको खेलकुद हामीले दसौँ राष्ट्रिय खेलकुदमा अघि हाम्रो भलिबलको प्रशिक्षक उहाँले भने जस्तै धेरै अपेक्षा त नगरिएला तर गोल्ड मेडलको अङ्कमा हामी दुई अङ्कमा प्रवेश गर्छौँ अहिले हामी दुई अङ्कमा प्रवेश गर्न सकेका छैनौँ अबको दुई वर्षमा दुई अङ्कमा गोल्ड मेडल प्रवेश गर्छौँ यो कुरामा हामी तयारीका साथ लागेका छौँ यी पाँचवटा पलाई हामीले प्यारलली नै लिएको छ सबैवटा कार्यक्रमहरू समेटेका छन् केही भोलुमका हिसाबले कम होलान् कहीँ बढी पनि होलान् तर पहिलो के भयो भने कर्णालीमा पूर्वाधार नभएका कारण हामीले राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने अवसर पाएनौँ नौ राष्ट्रिय खेलकुदकै आयोजक बन्ने हैसियतले गएको तर के भने कर्णालीमा पूर्वाधार नभएका कारण नौको आयोजक दिइएन त्यसपछि पनि के भनियो भने कर्णालीले पूर्वाधार बनाउन सक्दैन पूर्वाधार छैनन् जसले गर्दा राष्ट्रिय खेलकुद आयोजना गर्न सक्ने सामर्थ्य छैन भनेर सङ्घीय सरकारबाट सङ्घबाट जहिले पनि कर्णालीलाई जसरी भेपिँदै पछाडिँदै गर्दै गएको थियो खेलकुदमा पनि त्यसै गरियो जब प्रदेश संरचना अन्तर्गत प्रदेश खेलकुद परिषद बनिसकेपछि पहिलो प्रदेश सरकारले नै गौरवको आयोजनाको रूपमा प्रदेश रङ्गशाला निर्माण गर्न थालिसकेपछि सङ्घमा के हलचल मचियो भन्नुहुन्छ भने अब त कर्णालीलाई दिइएन भने त अब त मुख छोप्ने पनि ठाउँ रहेन नि त जसरी पनि कर्णालीले दसौँ आयोजना गर्न सक्छ भन्ने कुरा प्रदेशले नै प्रमाणित गरिदिइसकेपछि यो बाध्य भएर दसौँ राष्ट्रिय खेलकुदको आयोजकको झन्डा कर्णालीले ल्याएको पूर्वाधार दसौँ राष्ट्रिय खेलकुदका लागि अपरिहार्य चिज हो राष्ट्रिय खेलकुद आयोजना गर्नलाई बनाउँछौँ र यो प्रदेशका आफ्नै खेलकुद गतिविधि गर्नलाई पनि अपरिहार्य हो यो प्रदेशमा एउटा संरचना अवश्य बनाउनु पर्थ्यो बन्दैछ यो बन्छ पनि यसमा समस्या छैन अब रह्यो तपाईँको प्रशिक्षण र प्रतियोगिताको पाटोमा प्रशिक्षण र प्रतियोगिता के हो भने अघि उहाँले भने जस्तै यो रातारात प्रशिक्षण गराएर खेलाडी तयार हुन सक्ने स्थिति छैन तर यसका लागि के छ भने कानुनी ढङ्गले भर्खरै प्रदेश खेलकुद परिषद बनेको दुई वर्ष भयो यसमा हामीले खेलाडीको सुनिश्चितताका लागि भोलि म खेलाडी भएर मेरो जीवनयापन हुने मेरो जीवन सुरक्षित छ भन्ने हिसाबले उसलाई महसुस हुने गरी यसको कानुनको निर्माण गर्नका लागि कानुनी होमवर्क भइरहेको छ यसको ड्राफ्टिङ कार्यविधिक निर्देशिका बन्ने नियमावली बन्ने काम भइरहेको छ यसमा प्रशिक्षण गर्दा र प्रतियोगितामा सहभागी हुँदा
र खेलाडीले पदक प्राप्त गरिसकेपछि उसलाई दिने पुरस्कारको कुरा सुनिश्चित गर्ने कानुनबाट यसलाई सुनिश्चित गरियो भने खेलाडीलाई हरेक खेलाडीलाई मैले खेल खेले बाबत राज्यका लागि राज्यले मलाई प्रोत्साहन गर्ने कुरा यही हुन् मैले पाउने सुविधा यो भन्ने कुरा कानुनले निर्दिष्ट गर्ने कुरा प्रमुख रहेको छ यो अगाडि बढेको छ त्यसै गरी अहिले प्रोत्साहनको कुरोमा हेर्नुभयो भने नौ राष्ट्रिय खेलकुदका पदक प्राप्त खेलाडीहरूलाई प्रदेश सरकारले केही समय अगाडि नै निर्णय गरेको छ गोल्ड मेडललाई 2 लाख तपाईँको सिल्भर मेडललाई 1,50,000 र ब्रोन्ज मेडललाई तपाईँको 1 लाख रुपियाँ दिने निर्णय गरिसकेको छ प्रदेश सरकारको क्याबिनेटले निर्णय गरेको छ यो अब केही दिनपछि खेलाडीहरूले केही समयमै यसको उहाँहरूले पाउनुहुनेछ त्यसै गरी यो प्रोत्साहनको कुरा यो पड्के भयो किनकि खेलाडीले मेडल ल्याएपछि मात्रै गर्ने निर्णय होइन कि अब खेलाडीले कानुनत नै यदि मेडल ल्याएपछि यदि पुरस्कार पाउँछन् भने कानुनत यसलाई हल गर्नुपर्छ भनेर यसको ड्राफ्टिङ भइरहेको छ त्यसै गरी अर्को मैले पाँचौँ पको प्रतिभाको छनौट गर्ने कुरामा विभिन्न खेलकुदका प्रतियोगिताहरू गाउँ गाउँ गाउँबाट वडा वडाबाट पालिकाबाट जिल्ला हुँदै प्रदेशमा आउने खालका विभिन्न स्तरमा प्रतियोगिता छनौट गर्ने जस्तै राष्ट्रपति रनसिल भइरहेको छ त्यसै गरी हामीले अब मुख्यमन्त्री कपको आयोजना गर्ने गरी यो तयारी गरिरहेका छौँ यस्ता किसिमका विभिन्न च्याम्पियनसिप खेलहरूको यहाँ आयोजना गर्ने र विभिन्न क्लबहरूलाई उत्साहित गर्ने गरी खेलकुदका कार्यक्रमहरू पनि अगाडि बढेका छन् अब विगतमा केही लामो समय कोभिडका कारणले हामी लामो समय खेलकुद होल्ड हुनु पुग्यो तर चलायमान भएको 1 वर्ष जति हुँदैछ बल्ल 1 वर्ष पनि पुगिरहेको छैन यो लामो समय कोभिडले होल्ड गरेको यो अवस्थामा अहिले तपाईँले जुन देख्नु भएको छ यो कर्णाली प्रदेशले अहिले देखाएको पर्फर्मेन्स हेर्दा अबको 2 वर्षमा हामी 2 अङ्कको गोल्ड मेडलमा जाने यो देखिन्छ त्यसैले गर्दा यो कर्णालीको पूर्वाधार मात्र होइन कि अरू क्षेत्र पनि प्यारल रूपमा अगाडि बढेका छन् र अबको 2 वर्षमा यो अगाडि बढेका कुराको रिजल्ट ल्याउने ठाउँ अब हामीले यो यसको परीक्षण गर्ने परीक्षा दिने बेला आउँदैछ तपाईँहरूले यसका लागि सबैलाई ढुक्क हुन र खेलाडीहरूलाई सबैलाई यसलाई तपाईँहरू उत्साहित हुन र यो कर्णालीको ले देखाउँछ गर्छ भन्ने कुरा प्रमाणित गर्न उहाँहरूलाई म यहीँबाट उहाँहरूलाई पनि अपिल गर्दछु र खेलाडीहरूले पक्कै पनि उहाँहरूले साथ दिनुहुन्छ उहाँहरू यसमा लाग्नुहुन्छ भन्ने लागेको छैन अब नेतृत्वकोमा भएको व्यक्तिहरूलाई सोद्धाखेरिको प्रश्नको जवाब हुन्छ हामीले गरिरहेका छौँ गर्नेछौँ भन्ने हुन्छ अब तपाईँ स्वयं खेलाडी हुनुभएको व्यक्ति प्रशिक्षक हुनुभएको व्यक्ति खेलाडीहरूको समस्या बुझ्नुभएको छ खेलाडीहरूले कसरी स्ट्रगल गरिरहेका छन् भन्ने कुरा पनि बुझ्नु भएको छ र तपाईँ यति अवस्थामा सुन्ने अवस्थामा जति बेला नेपाली खेलकुदलाई यसरी हेरिन्थ्यो खेल खेल्यो भने केही पनि पाइँदैन अब यसको भविष्य नै डामाडोल भयो तपाईँ पनि अब यत्रो 30 वर्षसम्म लाग्नुभयो खेलाडी हुनुभयो जित हारको कुराहरू जोड्न खोजेको मैले यसमा र कति बेला हारिसकेपछि अब त म त किन खेलकुदमा लाग्यौँ भन्ने पल पनि आयो होला तपाईँलाई यो हार्दाखेरिको क्षण र त्यो हार्दाखेरि त्यो हारिसकेपछि के सिकाउँदो रहेछ त्यो हारले खेलकुदमा एकदमै राम्रो क्वेसन एउटा स्पोर्ट्स डेभलपमेन्टको कुरा र हार र जितको कुरा स्पोर्ट्समा हार हुँदैन कि जित हुन्छ कि सिकाइ हुन्छ हार चाहिँ हुँदैन सिकाएर जित मात्रै हुन्छ कि एउटा उद्देश्य प्राप्तिको लागि कर्णाली प्रदेशको झन्डा बोकेर अथवा नेपालको राष्ट्रको झन्डा बोकेर जतिखेर चाहिँ कुनै पनि कम्पिटिसनमा सहभागी भइराख्दाखेरि एउटा लक्ष्य प्राप्तिका लागि फ्रिक्सन अफ सेकेन्डमा सानो मिस्टेकले 2 मिनट धैर्य धारण गर्न नसकेर त्यो हार हुन्छ जानेर त्यो सिकाइ हुन्छ त्यो सिकाइलाई जिन्दगीमा सफल नागरिक बन्नको लागि त्यसले ठुलो एउटा सहयोग गर्छ र जित भनेको के हो भने जितले त्यो राष्ट्रलाई त्यो प्रदेशलाई आफूसँग जोडेर आफ्नो इन्डिभिजुअल स्ट्याटस र आफ्नो राज्यको र प्रदेशको जतिखेर नाम र इज्जतलाई अन्तर्राष्ट्रिय स्तरमा थ्रु स्पोर्ट्स एउटा पहिचान गर्छ त्यतिखेर खुसी र उत्साह हुन्छ त्यसकारणले मलाई के लाग्छ भने मेरो अनुभवले मैले अब के सेवा सुविधा पाएँ मैले मेरो जीवन के भयो मैले के गुमाएर के पाएँ भन्दाखेरि पनि स्पोर्ट्समा लागेर म एउटा अनुशासित र मर्यादित नागरिकको रूपमा धेरै यङ जेनेरेसनहरूलाई समाजमा कुलतबाट बचाएर आफ्नो होइलाई सही मार्गदर्शन दिनुको लागि मैले जुन भूमिका निर्वाह गरेँ त्यसमा म सन्तुष्ट छु जस्तो मलाई लाग्छ अहिले हामीले खेल्दाखेरि नेपालको स्ट्रक्चर त्यो बेलामा आजभन्दा 30 वर्ष पहिलाको कुराको म गरिरहेको छु त्यो बेलामा हाम्रो भलिबलमा ज्यापानिज कोचहरू आउँथ्यो त्यो ज्यापानिज कोचहरूले जो सिकाएर गएको थियो त्यो कुरा 20 वर्षसम्म टिकिरहेको थियो विदेशबाट आएर जुन कुराहरू सिकायो त्यो 20 वर्षसम्म टिकिरहेको थियो विद्यमान नेपाल सरकारको जुन स्पोर्ट्सको स्ट्रक्चर छ त्यो स्पोर्ट्सको स्ट्रक्चरले नेपालमा डेभलप हुन्छ जस्तो मलाई लाग्दैन किन लाग्दैन त भन्दाखेरि जुन फङ्सन तलदेखि माथिसम्म त्यसलाई ध्यान दिएको छैन तपाईँको स्थानीय तहमा बजेट छ स्कुलमा बच्चाहरू छन् खेलाडीहरू छन्
राष्ट्रीय खेलकुद परिषद, प्रदेश खेलकुद परिषद र तपाईँको चाहिँ जिल्ला खेलकुद विकास समिति, त्यहाँ खेलाडीहरू पनि छैन, दक्ष प्रशिक्षकहरू पनि छैन, राष्ट्रिय खेलकुद परिषदले को प्रशिक्षकहरू छ तर स्थानीय तहमा पैसा र तपाईँको चाहिँ खेलाडीहरू छ, त्यसले जुन यो डिसेन्ट्रलाइज तौरले नेपालको खेलकुदलाई चलायमान गर्नुको लागि स्टेप स्टेपमा बाधक भएको छ त्यसलाई स्टप गर्नुपर्ने हुन्छ। नम्बर टू, अहिले मलाई म एज ए कोचको हिसाबले म के भन्छु भने अहिले विद्यमान नेपालमा भएका प्राविधिकहरू, म जस्तै प्राविधिकहरू अरू पनि छन्, पुरानो शैलीमा अहिले त संसार त साइन्टिफिकली कहाँ धेरै अगाडि पुगिसक्यो र अहिलेको जुन डेभलप गर्ने राजनीतिक पार्टीबाट नोमिनेसन भएका अधिकांश खेलकुदको लागि डेभलप गर्छु भन्नेमा व्यक्तिहरू राज्यले पनि अहिले खेलकुद मन्त्रालय नलिएको अवस्था चाहिँ यहाँहरू सबैलाई थाहा छ। हामीले भन्ने के भन्छ, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने गरिन्छ र म जहाँ जाँदा पनि एउटा नारा के थप्छु भने महिलाका लागि खेलकुद भनेर भन्ने गर्छु। म आफै पनि मार्सल आर्टको खेलाडी भएको हुँदा अहिले देशमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन् र एउटा छोरी मान्छेलाई बाहिर हिँड्दाखेरि एकदमै गाह्रो छ, धेरै सोचेर सम्झेर मात्रै खुट्टा उठाउनु पर्ने अवस्था छ र हामी आफैमा बलियो भइदिउँ भनेपछि हामीले त्यो सोच्नु पर्दैन, एक घर एक महिला खेलाडी भनेर उत्रिनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने हामी सेल्फ डिफेन्सका हिसाबले पनि अगाडि बढ्न सक्छौँ र हामी एउटा सन्देश के दिन सक्छौँ भनेपछि कर्णाली प्रदेशमा महिला एक घर एक महिला खेलाडी भनेर हामीले एउटा नारा नै लिएर गयौँ भनेपछि प्रत्येक घरमा, यो घरमा त खेलाडी छ भन्ने पनि हुन्छ र त्यही एक घर एक महिला एक त्यही महिला खेलाडीले भोलिको हामी हाम्रो नेसनल मेडल मात्रै होइन इन्टरनेसनल मेडल पनि ल्याएर कर्णाली प्रदेशलाई होइन संसारमा चिनाउन सफल पनि हुन्छन्, त्यस्तो पनि लाग्छ मलाई। र अब छोटोमा सटिकमा एन्सर दिनु भनेर भन्नुभएको छ होइन, मभन्दा धेरै पूर्व वक्ताहरूले बोलिरहनु भएको छ, केही जिज्ञासा भएपछि त्यसपछि कुरा गरौँला फेरि। हुन्छ, अब म दर्शकहरूबाट प्रश्न लिन चाहन्छु, तपाईँहरूले सोध्न चाहेको प्रश्न र कसलाई सोध्न चाहनुभएको त्यो भनिदिनु होला र सबैले सोध्न चाहेपछि समग्रमा प्रश्न भनिदिनु होला। धन्यवाद प्रश्नको लागि, म माथि तेर्सेपछि मैले भनिदिन्छु। सबैभन्दा पहिले उहाँले उठाउनु भयो बन्ने खेलकुदका पूर्वाधारहरू अपाङ्ग मैत्री हुन्छन् कि हुँदैनन् भन्नुभयो, खेलकुदका सम्पूर्ण पूर्वाधारहरू अपाङ्ग मैत्री छन्, यसमा कुनै दुविधा छैन। अब बन्दैछन्, बन्ने चरणमा छन्, यसमा डिजाइनिङ त्यसरी भएको छ, अपाङ्ग मैत्री नै छन्। रङ्गशालामा पनि अपाङ्ग मैत्री व्हिलचेयर छिर्ने गरी र व्हिलचेयरबाट हेर्ने गरी भएको छ, कौडलमा पनि त्यो छ, स्विमिङ पुलमा पनि जान सक्ने गरी सम्पूर्ण खेल स्थलमा अपाङ्ग मैत्री बनेका छन्। अब यो बन्दै गरेका भएको हुनाले उहाँले पहिल्यै सम्झना स्वरूप दिनुभयो, यो बनिरहेका नै छन्। यो अहिले सरकारको मापदण्ड नै सम्पूर्ण संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्ने भएको हुनाले त्यसलाई फलो गरिएको छ, यो बनिसकेपछि देख्नुहुनेछ। त्यसपछि अर्को, अब समय घर्किँदै गएपछि कतै समय छोटो हुन्छ कि भन्ने जुन उहाँले कुरा राख्नु भएको छ, यसैलाई नै मध्यनजर गरी पूर्वाधारका हिसाबले समय घर्किँदै गयो भने भोलि पैसाले मात्रै पूर्वाधार बन्न सक्दैन, त्यसको गुणस्तर कायम गर्न सकिँदैन, हतारमा गरेको काम लतार हुनसक्छ भनेर प्रदेश सरकारले समयमै यसको निर्णय गरेर पूर्वाधार बनाउने काम थालनी गरिसकेको हुनाले यो प्रतियोगिता आयोजना हुने अवधि जो 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म जुन आयोजना घोषणा गरिएको छ यो मितिभन्दा 6 महिना अगाडि नै हाम्रा पूर्वाधारहरू निर्माण सम्पन्न हुनेछन् र ती हाम्रा होम ग्राउन्डमा हाम्रा खेलाडीहरूले प्रशिक्षण लिन पाउनेछन्, त्यहाँ प्रतियोगिता आयोजना हुनेछन् र त्यहाँ आफ्नो होम ग्राउन्डमा उहाँहरूले छुट्टै यो होम ग्राउन्डको फाइदा लिएर बढीभन्दा बढी पदक ल्याउन सकिनेछ भनेर यो पूर्वाधारका हिसाबले यो समयलाई ख्याल गरेर नै समयमै सुरु गरिएको छ। त्यसरी प्रशिक्षण र प्रतियोगिताको कुरो अब एकैचोटि हेर्दा रातारात यो खेलकुदको परिवर्तन हुन सक्दैन भन्ने कुरो हाम्रो अघि प्रशिक्षकले नै भनिसक्नु भएको हुनाले हामीले हिजोको तुलनामा अहिले 9 राष्ट्रिय खेलकुदमा आइपर्दा 8 तुलनामा 9 हाम्रा इन्डिकेटरहरू खेलकुदमा सुधारात्मक छन्, बढ्दै गएका छन्। त्यसै गरी 10 राष्ट्रिय खेलकुदमा पनि हामीले 2 अङ्कको मेडल जोड्नका लागि हामीले गर्न थालेका 5 पको मैले अघि नै भनिसकेँ, प्रशिक्षण पूर्वाधार प्रशिक्षण प्रतियोगिता प्रोत्साहन र प्रतिभा छनौट गर्ने कुरालाई प्यारलली नै सम्पूर्ण कार्यक्रमहरू अगाडि बढेका छन्। त्यो भएर हामीले 10 राष्ट्रिय खेलकुद आफैले आयोजक भएको हुनाले धेरैभन्दा धेरै मेडल ल्याउने र हिजोको इन्डिकेटरमा सुधार गर्ने, देशैभरिबाट आउने जुन खेलाडी खेलप्रेमी रेफ्री उहाँहरू हुनुहुन्छ सम्पूर्ण पाहुनाहरूलाई स्वागत आतिथ्यका लागि हामीले तयारी गर्ने र कर्णालीले आँटेपछि हुँदो रहेछ, कर्णालीले पनि सक्दो रहेछ,
कर्णाली में होद सकिं कर्णाली में जो हमीर चुनौती को रूप में कर्णाली ने व्यवस्थापन कर सकते पूर्वाधार बना सकते भन्ने कुछ जो अलीसम हमी चुनौती देखाइक इसलिए हमें सामना करें चुनौती अवसर में परिणत करने इसका लगी जल्ले खेलकूद आयोजना कर जुन प्रदेश अलीसम हे ठूलठूला विकसित देश खेलकूद आयोजना करने देश विकास समृद्धि को यात्रा इंडिकेटर के रूप में देखा विकसशील देश विकासशील देश कर सकता भागगरी हमारा प्रदेश में अन्य प्रदेश में यह राष्ट्रीय खेलकूद आयोजना कर सकता कर्णाली ने पैलोचोटी आयोजना करते 10,000 प्लस मान्छेहरुको कसरी व्यवस्थापन गर्न सक्छ भन्ने यो चुनौती खडा भएको छ। त्यसैले गर्दा यो व्यवस्थापन गर्न सक्ने यसको तयारी गर्न सक्ने यो सम्पूर्ण हामीले स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारसँग समन्वय र सहकार्य गरेर यो सम्भव छ कर्णालीबाट देखायो भन्ने कुराको हामी यो भोलि अबको दुई वर्षपछि देखाउनका लागि हामीले सम्पूर्ण इन्डिकेटरहरुको लागि प्रतियोगिता प्रोत्साहन प्रशिक्षण र प्रतिभा छनौट गर्ने र पूर्वाधार निर्माण सम्पूर्ण कार्यमा बजेट त्यसरी नै विनियोजन भएको छ। केही बाटो का हिसाब से पूर्वाधार में अलग बढ़ी नहीं लगे क्योंकि पूर्वाधार भाई समय में निर्माण भेन तेको गुणस्तर कायम कर सकते पूर्वाधार अलग अगड़ी बढ़े और अरुण बाटा नहीं बढ़ा तो भर इसमें हमें समय ख्याल करें समय नहीं इसको प्लांग करी तालिका बनाया यो जब पर्यो राति भने जसरी यसरी हामीलाई गर्ने छुट छैन अहिले किनकि विगतका राष्ट्रिय खेलकुदको सिकाइ हामीले यसमा सुधार गर्ने र थप यसलाई पुरस्कृत गर्दै लैजाने गरी तयारी गरेका छौं। अर्को कुरा उठाउनु भएको थियो 2043 सालमा नै जुडो प्रतियोगिता हुम्लामा भएको थियो अहिलेको अवस्था के हो हुम्लामा हुने कुरा भन्नु भएको छ। अब अहिलेसम्म के छ भने कर्णालीले त पहिलोचोटि आयोजना गर्दैछ कर्णालीको भोलै के छ भने सबै ठाउँमा गाडी पुगेको अवस्था छैन कहीँ हवाई जहाजको यात्रा गर्नुपर्ने छ अहिले पनि डोल्पा र हुम्लामा हवाई यातायात बाहेक अर्को विकल्प देखिएको छैन। अब कर्णालीमा आएपछि खेलाडीले हवाई जहाज चढ्छन् विदेश जाँदा बोइङ चढ्छन् कर्णाली आउँदा हवाई जहाज चढ्छन् यो विषय हामीले राखेका छौँ। कहीँ कानुनमा हवाई जहाज चढ्न हुँदैन भन्ने लेखेको छैन हुन्छ भन्ने लेखिन्छ यो कानुनमा छ भने परिवर्तन गरिन्छ खेलाडीले पनि जहाज चढ्छन् कर्णालीमा आए चढ्छन् यो कुराको सुधार गरिन्छ छैन भने थपिन्छ तर कर्णालीका अन्य जिल्लामा पनि खेलकुदका पूर्वाधार बन्छन् जहाँ बसोबास सम्भव छ त्यहाँ पूर्वाधार बनाउने र त्यहाँ खेलकुदका कार्यक्रम आयोजना गर्ने हो। त्यसैले 43 सालमा भएको हुम्लामा राष्ट्रिय जुडो प्रतियोगिताको अहिले आएर हामीले 2081 सालमा यसलाई फर्काउँछौँ कुनै न कुनै प्रतियोगिता गरेर कर्णालीको हुम्लामा खेलाडी जान्छन् खेलकुद कार्यक्रम आयोजना हुन्छ। त्यो एउटा कुरा मैले तपाईँले सम्झना गरेँ कर्णालीले 2 अङ्कको स्वर्ण जित्छ भन्ने कुराले मैले रिमाइन्ड गराएँ त्यो सानो एन्सर दिनु होला फेरि अहिले बोलिहालेँ पछि के गरौँला भन्ने पनि आउन सक्छ। 2 अङ्कको भनेको 2 स्वर्ण हो या 10 वटादेखि माथिको हो 2 अङ्क भनेपछि 10 देखि 99 सम्म तपाईँले जति पनि गर्न सक्नुभयो 99 सम्मको टार्गेट राख्नुहोस्। अब त्यो अघि एउटा क्वेसन नै बाँकी छ तपाईँहरूसँग छोटोमा एन्सर दिनु होला दुईजना मित्रले गुनासोको कुरा गर्यो मलाई लाग्छ मैले गुनासो गरेँ जस्तो लाग्दैन र म एउटा पर्टिकुलर खेलसँग आबद्ध प्राविधिक हो र म 30 वर्षसम्म खेलाडी र प्रशिक्षकको रूपमा अन्तर्राष्ट्रिय सहभागिता मात्रै छ र कर्णाली प्रदेशमा आएर मेरो सानो एउटा कन्ट्रिब्युसनले सानो टाइमले गर्दाखेरि यहाँको खेलकुदमा केही पर्सेन्ट परिवर्तन हुन्छ भने त्यसमा मैले जानेका बुझेका कुराहरूलाई यहाँ समक्ष राख्नको लागि यहाँ अवसर प्रदान गरे बापत म आएको हो र जहाँसम्म कर्णाली प्रदेशमा जुन युवा अवस्थामा नै अवसरको खोजीमा विदेशी नै बाहिरिने अवस्थालाई रोकथाम गर्नको लागि खेलकुद भनेको मुख्य उपाय हो भन्ने कुराको उजागर गर्नलाई म यहाँ आएको मित्रको कुरामा म सहमत छु र म चाहिँ म्यानेजमेन्टको पक्षमा सञ्जाल सर हुनुहुन्छ उहाँहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ मैले म्यानेजमेन्टको र डेभलपमेन्टको कुराहरूमा कसरी कर्णाली प्रदेशलाई अगाडि लान सकिन्छ खेलकुदको भन्ने बारेमा बहस गरेको र मलाई लाग्छ अस्ति यो जुन चाहिँ यो इन्डोर कवरअल भइरहेछ हामी बङ्गलादेशबाट एसियन सेन्ट्रल जोनमा गोल्ड मेडल ल्याएर आइसकेपछि हामी एयरपोर्टमै थियौँ एयरपोर्टमा मन्त्री लगायत सबै स्वागतको लागि आएका थिए र यहाँको मुख्यमन्त्रीज्यूले पनि फोन मार्फत बधाई सन्देश दिइराख्दाखेरि मैले नेपालको वुमेन्स भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा यत्रो ऐतिहासिक स्वर्ण पदक जितिसकेपछि कर्णाली प्रदेशमा एउटा इन्डोर कवरअलको निर्माण गर्नुहोस् त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार तपाईँले यसलाई निर्माण गर्यो भने हामी एसियन च्याम्पियनसिप त्यहाँ गराउँछौँ भन्ने कुराहरू भएको छ र हामीले भलिबल खेलमा त म आबद्ध छु तर समग्र खेललाई पनि सहयोग गर्ने मेरो चासो र जिज्ञासा भएको हुनाले र मैले अहिले एउटा चाहिँ नेपालको राष्ट्रिय खेलको प्रमुख प्रशिक्षकको रूपमा पनि कार्यरत भएको र म्यानेजमेन्टमा पनि मैले के काम गर्न सक्ने भएको हुनाले अन्तर्राष्ट्रिय स्तरबाट एउटा ठुलो प्रतियोगिताको रूपमा सञ्चालन गर्न लागि मेरो पहल कदमी हुनेछ र प्रशिक्षकको रूपमा मलाई समय भएसम्म म पहिलो प्रायोरिटी चाहिँ कर्णाली प्रदेशलाई म दिनेछु 10 दिन 15 दिन 1 महिना 2 महिना जतिसम्म म टाइमले भ्यायो
समग्र कर्णाली प्रदेश को खेलकूद विकास गर्नको लागि मेरो यहाँ मैले आफूलाई समय व्यवस्थित गर्नेछु र आगामी दिनहरुमा पनि यस्तो जुन यो अन्तर्क्रिया कार्यक्रमहरु छ त्यो कार्यक्रम हो भने म सकेसम्म टाइम मिलाएर अहिले पनि एकदमै टाइपको व्यस्तता थियो त्यसका बावजुद पनि म यहाँ आएर फेरि पनि म सकेको कुराहरु गर्न सक्ने कुराहरुलाई म्यानेजमेन्टसँग पब्लिकसँग र खेलाडीहरूसँग एउटा अन्तर्संवादका कारणबाट अबको दस वर्षमा कर्णाली प्रदेशलाई ठ्याक्कै सातवटा प्रदेशको नम्बर वन प्रदेशको रूपमा ल्याउनको लागि म पहल गर्नेछु भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँलाई पनि त्यही अलिकति छोटोमा त्यही एन्सर दिनुभयो भने फेरि एन्सर आएन भन्ने होला, छोटोमा दिनु होला, त्यसपछि एक एक मिनटको हामी प्रश्न गरौँ, हामीसँग समय छैन। धन्यवाद पङ्ख भाइले गर्नुभएको प्रश्न। गुनासो सुनाउन भन्नुभयो, मलाई के लाग्छ भने यहाँ अहिले हामी जसरी बसिरहेका छौँ गुनासो सुनाउनु पनि पर्छ, पहिलाका विगतका कुराहरू गुनासो सुनाउनु पर्छ र यहाँहरूको गुनासो सुन्नु पनि पर्छ जस्तो लाग्छ मलाई। र पहिला विगतमा धेरै कमी कमजोरी हुन सक्छन् खेलकुदमा र कर्णाली खेलकुदमा कुरा गर्दाखेरि धेरै भौतिक पूर्वाधार र खेलकुदका हिसाबमा धेरै हामी पछाडि नै थियौँ, पछाडि छौँ नै भन्छु। र अब आउने दिनहरूमा कसरी हुन्छ हामीले मात्रै होइन हाम्रो घर परिवारबाट पनि हाम्रो एउटा स्थानीय तहबाट पनि खेलकुदलाई हेर्ने नजर पहिलाभन्दा फेरिएर जाओस्। सबैभन्दा हामीले जुन कुरा पोजिटिभले लिन्छौँ अवश्य पनि हामी सफल हुन्छौँ। सुरुमै जस्तो एउटा कुनै खेलाडी खेल खेल्न जाँदैछ, ताइक्वान्दो कराते केही खेल्न जाँदैछ, यसको हात भाँचिन्छ, खुट्टा भाँचिन्छ, टाउकोमा चोट लाग्छ, अह म त खेलाउँदैन है भनेर घर परिवारबाट नै त्यो सङ्कुचित भावनाले पठाउनु भयो भने हामी कसरी सफल हुन्छौँ होइन। तर हामीले नै पोजिटिभली लिउँ, बिस्तारै सबै कुराहरू हुन्छ भन्ने मलाई लाग्छ, यही नै हो। अन्त म एक एक मिनटको गरौँ, त्यसपछि कर्णाली उत्सवको बारेमा मैले धेरै समय दिएन, जम्मा एक मिनट मात्रै कर्णाली उत्सवको बारेमा र न तपाईँको दसौँ खेलकुदको बारेमा हल्का भनेर अन्तिम। पहिलोचोटि यो राष्ट्रिय खेलकुदको समय तोकेर मिति तोकेर नै घोषणा गरिएको यो दसौँ राष्ट्रिय खेलकुद हो। यसरी अघिल्लो संस्करण आयोजना हुँदा दोस्रो संस्करणको मिति तोकिएको अवस्था अहिलेसम्म थिएन खेलकुदको इतिहासमा। पहिलोचोटि 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म आयोजना गर्ने भनेर यो मिति नै घोषणा गरेर सम्माननीय तत्कालीन प्रधानमन्त्रीज्यूले हाम्रो प्रदेश सरकारका माननीय मन्त्रीज्यूले झन्डा लिएर आउनु भएको छ पोखराबाट। यो ऐतिहासिक निर्णय भएको हुनाले हामीले यो समयमै आयोजना गर्नका लागि सम्पूर्ण चुनौतीहरूलाई सामना गर्दै यो तोकिएकै समयमा आयोजना गर्न कर्णाली तयार छ, यसका लागि लाग्छ। सम्पूर्णलाई विश्वस्त हुन म आग्रह गर्दछु, यो हुन्छ। यहाँहरू सबैको सल्लाह सुझावको अपेक्षा गरेको छु, यहाँहरूबाट हुने सहयोगको पनि अपेक्षा गरेको छु। त्यसैले यस्तो यो कर्णालीका लागि अत्यन्त महत्त्वपूर्ण यो प्रतियोगिता आयोजना हुने यो समेतको जानकारी दिने उद्देश्यले यहाँहरूको सबैसँग यो कुरा कर्णालीका यो कार्यक्रममा प्रदेश खेलकुदका तर्फबाट जुन आयोजकले हामी मलाई पनि निम्ता गरेर यहाँ केही कुरा खेलकुदका कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्दछु। त्यसै गरी अब आजको यो फोरमको सञ्चालक हाम्रो भूपेशजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै मैले मेरा कुरा यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद। आयोजकले यो कर्णाली उत्सव मार्फत प्रदेशभित्र कर्णाली प्रदेशभित्र उपलब्ध भएका र प्रदेशभन्दा बाहिरका पनि विभिन्न क्षेत्रका विज्ञताहरू मार्फत यत्रो यो प्रभुत्व व्यक्तित्वहरूका माझमा आफ्ना कुराहरू राखेर कर्णाली समृद्ध कर्णाली प्रदेश बनाउने उद्देश्य पवित्र उद्देश्य अनुरूप यहाँले जुन कार्यक्रम गर्नुभयो साँच्चीकै यो देशकै एउटा उदाहरणको रूपमा लिन सकिन्छ। मलाई लाग्छ यस्तो कार्यक्रम सायद अरू प्रदेशमा हुँदैन जस्तो लाग्छ। त्यसकारणले यहाँ इच्छा शक्ति छ र समृद्ध कर्णालीले कर्णाली बनाउनुपर्छ भन्ने एउटा प्रण पनि छ जस्तो मलाई लाग्छ, किनकि यत्रो व्यक्तित्वहरू हुनुहुन्छ जुन आफ्नो विभिन्न तह तबकामा आफ्नो विज्ञता लिएर राख्नु भएको छ र हाम्रा कुराहरू सुनिदिनु भएको छ। अन्य वक्ताहरू पनि धेरै छन् जसका कुरा सुन्नुपर्ने छ, हामी पनि टाइम भएसम्म सुन्छौँ र केही कुरा सिकेर जान्छौँ भन्ने मलाई लागेको छ। र अन्तमा म चाहिँ नेपालको राष्ट्रिय खेलको प्रमुख प्रशिक्षकको रूपमा म निरन्तर लागिराखेको छु। राष्ट्रिय खेल हो भलिबल र भलिबल खेल मार्फत देशव्यापी रूपमा चाहिँ खेलकुदको वातावरणलाई क्रिएट गर्नुपर्छ भन्ने सवालमा पनि लागेको छु र खेलकुदको विकासमा राष्ट्रलाई समृद्ध बनाउनुको निम्ति कर्णाली प्रदेशलाई समृद्ध बनाउनुको लागि म लागिराख्ने छु भन्ने यहाँहरूका माझमा राख्दै मलाई मौका दिने यहाँ बोलाउने यो आयोजकप्रति म कृतज्ञता जाहेर गर्दै आफ्नो 2 शब्द यहीँ राख्छु। धन्यवाद।
कुरा कर्णालीकामा कर्णाली खेल्दो छ भन्ने शीर्षकमा जुन यहाँ निमन्त्रणा दिनुभयो आयोजकलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र म यहाँहरूकै छोरी चेली कर्णालीकी चेली जुन अहिले राखेपमा कार्यकारीमा छु म आफैलाई भाग्यमानी ठान्छु र यो मञ्च जुन दिनुभयो आज यहाँ हामीहरूका कुरा राख्ने अवसर दिनुभयो र जसरी अहिले हामीले यहाँ बोलेका छौँ र त्यसै गरेर दसौँ राष्ट्रिय प्रतियोगिता कर्णाली प्रदेशमा हुँदाखेरि पनि यहाँहरूको यसरी नै साथ र सपोर्ट हुनेछ भन्दै फेरि पनि धन्यवाद दिँदै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते। धन्यवाद यहाँहरू तिनैजनालाई। विश्वमित्र सञ्जाल हुनुहुन्थ्यो, प्रदेश खेलकुद परिषद कर्णाली प्रदेशको सदस्य सचिव। जगदीश भट्ट हुनुहुन्थ्यो, राष्ट्रिय भलिबल प्रशिक्षक। नन्दा बस्याल हुनुहुन्थ्यो, कार्यकारी सदस्य राष्ट्रिय खेलकुद परिषदमा। यहाँहरू तिनैजनालाई धन्यवाद कर्णाली उत्सवमा आउनुभएकोमा। र म भूपेश उपाध्याय पनि बिदा हुन चाहन्छु। नमस्ते।